पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। नमस्कार, पोखरा महानगरपालिकाको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरामा स्वागत छ। म गोविन्द सुवेदी। आदरणीय दर्शकवृन्द, कार्यक्रममा हाम्रो पोखरा राम्रो पोखरामा हामीले पोखरा महानगरपालिका, महानगर अन्तर्गत रहेका महाशाखा, शाखा, त्यसै गरी वडा कार्यालय र विभिन्न विकास समिति मार्फत के कसरी काम भइरहेको छ भन्ने सन्दर्भमा जानकारी दिने गर्दछौँ। साथसाथै हाम्रो पोखरालाई राम्रो बनाउनका लागि के कस्ता क्रियाकलापहरू भइरहेका छन् भन्ने सन्दर्भमा पनि हामीले जानकारी दिने गर्छौँ। साथसाथै यहाँ निर्माण हुने पूर्वाधार लगायतका सन्दर्भमा पनि हामी जानकारी दिने गर्दछौँ। दर्शकबिन, आजको बसाइमा हामीले पोखरा महानगरपालिका वडा नम्बर 25 ज्येष्ठ नागरिकको घर दैलोमै पुगेर स्वास्थ्य सेवा प्रदान गरेको छ, यस सन्दर्भको जानकारी दिनेछौँ। त्यसै गरी पोखरा महानगरपालिकाले पोखरा बागलुङ राजमार्ग निर्माणमा सहकार्य गरेको छ, सहजीकरण गरेको छ, एउटा पेट्रोल पम्प हटाउने काम भएको छ, त्यस सन्दर्भको जानकारी हामी प्रस्तुत गर्नेछौँ। यसै गरी पोखरा रङ्गशालामा विद्यालय छात्रस्तरीय क्रिकेट प्रतियोगिता भइरहेको छ, त्यो प्रतियोगिताको सन्दर्भ पनि हामी जानकारी दिनेछौँ। त्यसै गरी पोखरा महानगरपालिकाकै सहयोगमा बाल बालिकाको संरक्षणमा सञ्चारकर्मीको भूमिका विषय अन्तर्क्रिया कार्यक्रम भएको छ, त्यसै गरी पोखरा महानगरपालिकाकै सहयोगमा कार्यक्रम भएको छ, उद्यमशीलताको विकास र वित्तीय साक्षरता सम्बन्धी कार्यक्रम भएको छ, यस सन्दर्भका जानकारी हामी प्रस्तुत गर्नेछौँ भने आज हामीले कुराकानी गर्नेछौँ पोखरा महानगरपालिकाले खेलकुद पूर्वाधार र खेलाडीहरूको हौसला प्रदान गर्नका लागि, खेल स्तर बढाउनका लागि के कसरी काम गरिरहेको छ भन्ने सन्दर्भमा पोखरा महानगरपालिका खेलकुद विकास समितिका अध्यक्ष दीपक बहादुर गोदारसँग हामीले कुराकानी गरेका छौँ। कार्यक्रमको प्रारम्भ गरौँ विविध गतिविधिबाट। कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। सडकको राइट अफ वेमा रहेको पोखरा 2 हरिचोक स्थित लान्द्रुक पेट्रोल पम्पको वितरण केन्द्र महानगरीय प्रहरी बलले हटाएको छ। मध्य पहाडी लोकमार्ग विस्तारको काम भइरहेको स्थानमा सडकको राइट अफ वेको क्षेत्र लामो समयदेखि अतिक्रमण गरी पेट्रोल पम्प सञ्चालन भएको थियो। कास्कीका प्रमुख जिल्ला अधिकारी वासुदेव घिमिरे र पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यको टोलीले अनुगमन गरी उक्त पेट्रोल पम्प हटाउन निर्देशन दिएको थियो। महानगरीय प्रहरी बलका प्रमुख पुरुषोत्तम थापाको कमान्डमा खटिएको टोलीले हालै सो पेट्रोल पम्पको वितरण केन्द्र र आसपासको अतिक्रमण समेत हटाएको हो। सडकको अधिकार क्षेत्र र फुटपाथ अतिक्रमण नगर्न महानगरपालिकाले पटक पटक आग्रह गर्दै आएको छ। कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। युवा परिषद पोखरा महानगरपालिकाको आयोजनामा उद्यमशील तथा वित्तीय साक्षरता सम्बन्धी 7 तालिम सुरु भएको छ। राष्ट्रिय युवा परिषदको सहकारीमा सहुलियतपूर्ण कर्जा सहजीकरण प्रयोजनका लागि आयोजना गरिएको उक्त तालिमको उद्घाटन गर्दै पोखरा महानगरपालिकाका प्रवक्ता मोतीराज तिमिसाले मुलुक आर्थिक अन्यलताका कारण अप्ठ्यारो अवस्थामा परिरहेको र युवाहरू विभिन्न उद्देश्यका साथ विदेश पलायन भइरहेको चुनौतीपूर्ण अवस्थामा यस्ता तालिमले महत्त्वपूर्ण योगदान दिने बताउनु भएको छ। पोखरा महानगरपालिकाको आयोजनामा रोजगार प्रवर्धन गर्ने उद्देश्यले रोजगार मेला आयोजना गरेको भए तापनि रोजगारको खोजीमा महानगरले अपेक्षा गरेअनुसारको सहभागिता जनाउन नसकेको बताउँदै प्रवक्ता तिमिल सिन्हाले सामाजिक सञ्जालमा मात्रै नकारात्मकतामा सीमित हुनेहरू हावी भएको समेत आरोप लगाउनु भएको छ। अहिले आलोचना मात्रै गरिरहेका छौँ, आलोचना मात्रै गरेर हामी उम्किन मिल्दैन भन्ने मलाई लाग्छ। हो, निश्चित रूपमा पालिकाको र विभिन्न तहका सरकारहरूको आफ्नो दायित्व र जिम्मेवारी हुन्छ, सबैको छ, पोखरा महानगरपालिकाको पनि छ। तर यो हुँदाहुँदै हामी सबै फेरि सबै पालिकाको मात्रै जिम्मेवारी हो, हामी यसभन्दा बाहिर छौँ भनेर हामी पन्छिन मिल्छ भन्ने मलाई लाग्दैन। त्यो सबै यसको जिम्मेवार तपाईँ हामी सबै हो र पालिकाले गर्नुपर्ने कामहरू के कति गरेको छ वा छैन त्यसको वाच गर्ने पनि हामीले नै हो र खबरदारी गर्ने पनि हामीले नै हो। एउटा सकारात्मक सोच लिएर अगाडि बढ्न सकियो भने हामी पक्कै पनि सफल हुन्छौँ र यो समस्याबाट हामी जोगिन सक्छौँ। हामी बेरोजगार यहाँ धेरै भयो, यहाँ रोजगार भएन, यहाँ अवसर भएन भनेर कुरा गर्छौँ, तर कुनै एउटा पालिकाले कुनै स्थानीय संस्थाले कार्यक्रम गर्दाखेरि त्यसमा हाम्रो चासो छैन। खालि के मात्रै छ भने हामी सामाजिक सञ्जालमा आफ्नो आवेग मात्रै पोख्छौँ तर काम गरेन भन्छौँ, तर काम गर्दा तर कार्यक्रमहरू राख्दा त्यहाँ चाहिँ नि सहभागी बन्दैन। यो एकदमै जटिल विषय बनेको छ। विभिन्न किसिमको तालिम, सौन्दर्यका तालिमहरू
सम्बन्धीका तालिमहरू, बारिस्ता ट्रेनिङहरू, अरू बुटिकका ट्रेनिङहरूदेखि लिएर धेरै वित्तीय साक्षरता यिनै कार्यक्रममा धेरै कार्यक्रमहरू व्यवसाय प्रबन्धन केन्द्रले सञ्चालन गर्यो र धेरै साथीहरू रोजगार पनि हुनुभएको छ, कतिपयले व्यवसाय पनि सुरु गर्नुभएको छ। यति मात्र होइन, महानगरपालिकाले व्यवसाय केन्द्र मार्फत सहुलियत ब्याज दरमा लगानी पनि गरेको छ, बिजनेस स्टार्टअप लोनहरू दिएको छ, महिलासँग उपमेयर कार्यक्रम सञ्चालन, यस्ता कार्यक्रममा तपाईँहरूको अलिकति बढी चासो हुनु पऱ्यो। यदि तपाईँले कार्यक्रममा जाँदै गर्दा तपाईँलाई के अप्ठ्यारो भयो, कहीँ गर्दा तपाईँलाई समस्या भयो, तपाईँहरूको पहुँचो भएन भने हामी जनप्रतिनिधिहरूलाई तपाईँले खबर गर्नुहोला। तपाईँलाई कुनै पनि तपाईँहरूको हरेक समस्याहरूको बिचमा हामी छौँ, शिक्षा महाशाखाका प्रमुख हेमप्रसाद आचार्यले नेपालको पाठ्यक्रम समय अनुरूप परिमार्जन हुन नसक्दा कैयौँ युवाहरू विदेशिनु परेको बताउनुभयो। हामी 10 वर्षमा एकपल्ट कोर्स चेन्ज गर्छौँ विद्यालय स्तरको, होइन किन चेन्ज गर्छौँ भने यो 10 वर्ष भनेको एकपटक चेन्ज गरेको चाहिँ करिकुलमले कक्षा एकमा चाहिँ भर्ना भएको कुनै बच्चा छ भने त्यो एसी पास गर्छ र त्यसको बल्ल चाहिँ इभ्यालुएसन हुन्छ अथवा मूल्याङ्कन हुन्छ, त्यो कहाँ जान्छ भन्ने कुराको एउटा विश्लेषण गर्छौँ। तर मार्केटमा चाहिँ कति चाहिँ बिकेको छ, त्यसले कतिमा चाहिँ बजारलाई चाहिँ प्रभाव पार्न सकेको छ, सकारात्मक प्रभाव अथवा उत्पादनको क्षेत्रमा चाहिँ त्यसले कति प्रभावित गर्न सकेको छ भन्ने कुरा विश्लेषण गरेनौँ, जसका कारणले गर्दा हाम्रा कोर्स कन्टेन्टहरू चाहिँ त्योतिर चाहिँ आकर्षित हुन सकेनौँ। यो हाम्रो वास्तवमै दुर्भाग्य हो कि हामीले पढ्ने र सैद्धान्तिक ज्ञान लिने कामहरू मात्रै भयो, जसले गर्दा हामीसँग त्यो प्रकारको प्रकार चाहिँ विकास हुन सकेन। अब हामी त्यसरी पनि हुँदैन, होइन अर्थतन्त्र यत्रो ठुलो सङ्कटमा परिसकेका छ, हामी युवाहरू चाहिँ हाम्रो युवाहरू चाहिँ रोजगार खोज्ने भनेको चाहिँ देशको चाहिँ त्यो हाम्रो भूगोलभित्र चाहिँ कहीँ देखि नदेख्ने र चाहिँ खालि भूगोलभन्दा बाहिर मात्रै देख्ने हाम्रो जुन प्रकारको ट्रेन बसेको छ, यो ट्रेनले चाहिँ एकातिर चाहिँ एक्टिभ पपुलेसन कोही पनि देशभित्र रहँदैन र इनएक्टिभ पपुलेसनलाई चाहिँ राज्यले चाहिँ पाल्नुपर्ने मात्रै बाध्यता सिर्जना भएको छ। इनएक्टिभ पपुलेसनलाई मात्रै राज्यले आफ्नो अर्थतन्त्रले फेर्नु पर्ने हो भने यदि उत्पादनमूलक कार्य नहुने भने देश कहाँ पुग्ने हो त, देशले के खोज्ने हो त। तालिमका प्रशिक्षक श्यामकाजी खत्रीले उद्यमशीलता विकास नै अहिलेको आवश्यकता रहेको बताउनुभयो। हामी रोजगार हुँदा जागिर खाँदा हामी एकजना मात्रै रोजगार हुन्छौँ, तर उद्यमशीलता हामीले साँच्ची के गर्यौँ भने हामीले रोजगारको सृजना हुन्छ, हामीले यसलाई निर्यातलाई बर्बाद गर्न सक्छौँ, त्यति मात्रै होइन हामीसँग भएको रिसोर्सेसहरूलाई पनि म्याक्सिमम युटिलाइज गर्न सक्छौँ। त्यसो हुनाले यो उद्यमशीलता सबैभन्दा महत्त्वपूर्ण छ। उद्यम जसले गर्न पनि हुन्छ, उसलाई एज चाहिँदैन, उसलाई जेन्डर चाहिँदैन, उसलाई जात चाहिँदैन, सबै चिज छ। नगर युवा परिषद पोखरा महानगरपालिकाका उपाध्यक्ष सन्तोष न्यौपानेको अध्यक्षतामा सम्पन्न कार्यक्रममा गण्डकी प्रज्ञा प्रतिष्ठानका सदस्य सचिव मनकुमार श्रेष्ठ लगायतले बोल्नुभएको थियो भने कार्यक्रममा विष्णुमाया सुवेदीले स्वागत गर्नुभएको थियो। 7 दिनसम्म सञ्चालन हुने तालिममा 35 जनाको सहभागिता छ भने तालिम राष्ट्रिय युवा परिषदका सदस्यहरू श्यामकाजी खत्री र सजिना थापाले सहजीकरण गर्नुभएको छ। कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। नेपाल बाल संगठन कास्कीको आयोजना र पोखरा महानगरपालिकाको सहयोगमा बाल संरक्षणमा सञ्चार माध्यमको भूमिका विषयक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रमको उद्घाटन गर्दै पोखरा महानगरपालिकाका प्रवक्ता मोतीराज तिमिल्सिनाले बाल बालिकाको संरक्षणमा मुख्य भूमिका स्थानीय सरकारकै भएको बताउँदै पोखरा महानगरका 33 वटा वडालाई बाल मैत्री वडा घोषणाको तयारी भइरहेको जानकारी दिनुभयो। बाल बालिकामाथि हुने दुर्व्यवहार, जोखिममा परेका बालबालिकाको संरक्षणमा विभिन्न निकाय, सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरू लागि परेको बताउँदै बाल मैत्री ओडा बनाउनका लागि महानगरमा छलफल जारी रहेको समेत बताउनुभयो। अझै पनि कतिपय ठाउँमा बाल मैत्री संस्था नरहेको बताउँदै विभिन्न बालगृहहरूमा समेत अनुगमन गर्दै आइरहेको र नेपाल सरकारले बालबालिकाका लागि सानो रकम छुट्याएको र त्यसमा महानगरले समेत रकम थप गरी अगाडि बढाएको उहाँले जानकारी दिनुभएको छ। बालबालिकासँग काम गर्ने सङ्घ संस्थाहरूसँग समन्वय गरेर जोखिममा परेका बालबालिकाहरूका लागि समयमा उद्धार गर्ने र उनीहरूको स्थितिका बारेमा बुझेर काम गरेर मात्रै बालगृहमा पठाउने काम गरेको समेत तिमिल सिन्हाले बताउनु भएको छ। बालबालिकाको क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूसँग सहकारी गरेर नै बालबालिकाको संरक्षणमा लाग्ने उहाँको भनाइरहेको छ। पछिल्लो समय अभिभावकहरू व्यस्त भइरहँदा बालबालिकालाई समय दिन नसक्दा विभिन्न समस्याहरू उत्पन्न भएको बताउँदै मोबाइलले अझै बालबालिकाहरूलाई मानसिक समस्या समेत उत्पन्न हुने गरेको बताउँदै यसबारेमा समेत सचेत बनाउन आवश्यक रहेको उहाँको भनाइरहेको थियो।
सो कार्यक्रममा सञ्चारकर्मी सुमन ढुङ्गाना र सुरेश राणा भाटले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। मानसिक सम्बन्धी समस्याहरू देखिने यस्तो पछिल्लो क्रममा यो धेरै ठुलो समस्या घरमा सम्पन्न घरानियाका घरहरूमा पनि यस्तो देखिएको छ। यस विषयमा पनि अब हामीले बाल सङ्गठनले चाहिँ नि हामीले खालि जोखिममा परेर बाहिर अभिभावकहरूलाई मात्र नहेरिकन अब यो खालको एउटा सचेतना पनि बढाउनु पर्ने देखिएको अवस्था छ। अहिले धेरै त्यो समस्याहरू आएको छ। यसमा हामीले पोखरा महानगरपालिकाले पनि यसमा सचेतना कार्यक्रमहरू अगाडि बढाउनलाई सफल भइरहेको छ। पोखरा महानगरपालिकामा सूचीकरण भएका भएर सञ्चालित भएका बाल बालिका सम्बन्धी काम गर्ने यो एनजिओ आइएनजिओहरू उहाँहरूले पनि आफ्नो ढङ्गले कामहरू गरिरहनु भएको छ। र अहिले धेरै कुराहरू आए, कतिपय ठाउँमा अब अलिकति बालमैत्री भएको छैन कि अझ जोखिममा छन् कि बालबालिकाहरू भन्ने कुरा पनि यहाँ उठेको छ। र हामीले पोखरा महानगरपालिकाबाट र विशेष गरी सामाजिक विकास महासभाबाट अनुगमन गर्ने कामहरू पनि भइरहेको छ। हामीले ती बाल गृहहरू र बालबालिकासँग काम गर्ने संस्थाहरूमा पनि हामीले ती होस्टेलहरूदेखि लिएर सबै ठाउँमा अनुगमन पनि गर्ने गरेका छौँ। बालबालिकाहरू कुरा गरिरहँदाखेरि अभिभावकविहीन अथवा अभिभावक भएका दुवै बालबालिकाहरू दुवै सम्बन्धित बालबालिकाहरू जोखिममा छन्। अभिभावक भएका बालबालिकाहरू पनि जोखिममा छन् र अभिभावकविहीन भएका त हुने नै भए र यी बालबालिकाहरूको समयमा उद्धार गर्ने र जस्तै अब हाम्रो बाल कल्याण अधिकारी हुनुहुन्छ उहाँ मार्फत उहाँहरूको स्थिति वास्तविक यथार्थ स्थिति के हो, उहाँहरू साँच्चैमा जोखिममा परेको हो कि होइन, उहाँहरूको अभिभावक हुनुहुन्छ हुन्न, अभिभावकले के गर्दै हुनुहुन्छ, यो सबै डिटेल बुझिकन उहाँहरूलाई मात्रै अनि चाहिँ बालगृहमा पठाउने कामहरू भइरहेको छ। किनभने यहाँ कस्तो पछिल्लो समयमा के देखियो भने अब बच्चालाई हुर्काउनको झन्झटले उसलाई पढाउनुको झन्झट कतिपय बाल बाबाआमाले चाहिँ यतिकै छोडिदिने जिम्मेवारीबाट पन्छिने यस्तो खालको पनि कतिपय देखियो र यसलाई चाहिँ हामीले कडाइका साथ हेरेका छौँ र हाम्रो सामाजिक विकास महासभाबाट पनि त्यही ढङ्गबाट कामहरू अगाडि बढिरहेको म यहाँलाई निवेदन गर्न चाहन्छु। तिनै तहका सरकारको उत्तिकै जिम्मेवारी आफ्नो स्थानमा छ, आफ्नो कार्यक्षेत्र पनि छ र पनि स्थानीय तहको सरकार बढी जिम्मेवार छ भन्ने लाग्छ। किनभने सबैभन्दा पहिले सबैले नजिकबाट छुन सकिने महसुस गर्ने सकिने सरकार नै स्थानीय सरकार हो र बढी जिम्मेवार स्थानीय सरकार हुनुपर्छ भन्ने मलाई पनि लाग्छ। र हुँदाहुँदै पनि अब धेरै कुराहरू बालबालिका क्षेत्रमा गर्नुपर्ने धेरै कुराहरू छन्, यी हुँदाहुँदै पनि अब कतिपय कुराहरू अझै पुरा हुन सकेका छैनन्। शोषण, बालबालिकाहरूमाथि हुने दुर्व्यवहार र जोखिममा परेका बालबालिकाहरूलाई उद्धार गर्नेदेखि लिएर विभिन्न सरकारी गैर सरकारी संस्थाहरूमा विद्यालयदेखि लिएर धेरै सेवा प्रदाय संस्थाहरूमा जो बालबालिकाहरू प्रत्यक्ष जोडिएका हुन्छन् ती सबै ठाउँहरूलाई बालमैत्री बनाउन जरुरी छ। त्यसो भएको हुनाले यस विषयमा पोखरा महानगरपालिका र हाम्रो सामाजिक विकास महाशाखा यहाँ सामाजिक विकास महाशाखाबाट विष्णुपेडामा आउने कुरा थियो, सायद मैले यहाँ देखिरहेको छैन, उहाँ पछि जोडिनुहुन्छ होला। र यो विषयमा हाम्रो छलफल भइरहेको छ र अब हाम्रो सबै वडाहरूलाई कसरी र कहिले बालमैत्री वडाहरू वडा घोषणा गर्ने भन्ने विषयमा पनि हामी हाम्रो बिचमा गम्भीर रूपमा छलफल भइरहेको छ। यसको लागि पुरा गर्नुपर्ने मापदण्डहरू न्यूनतम मापदण्डहरू पुरा गर्नको लागि अब हामी लागिरहेका छौँ। यहाँहरूको पनि अमूल्य सुझाव र साथ सहयोग हामीले अपेक्षा गरेका छौँ। कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। पोखरा महानगरपालिका वडा नम्बर 25 वडाका ज्येष्ठ नागरिकको घर घरमै पुगेर स्वास्थ्य जाँच सुरु भएको छ। वडाध्यक्ष मोतीलाल तिमिल सिन्हाका अनुसार वडा नागरिक आरोग्य कार्यक्रम मार्फत घरमै पुगेर ज्येष्ठ नागरिकको स्वास्थ्य जाँच सुरु गरिएको हो। यसका लागि वडाका स्वास्थ्यकर्मीको टोली खटाइएको छ। घरमै पुगेर स्वास्थ्य जाँच्दा ज्येष्ठ नागरिकहरूको स्वास्थ्यमा समस्या छ भन्ने कुराको पहिचान भएको महानगरपालिकाका प्रवक्ता समेत रहनुभएका वडाध्यक्ष तिमिल सिन्हाले जानकारी दिनुभयो। उहाँका अनुसार वडाका ज्येष्ठ नागरिकको स्वास्थ्य जाँचसँगै नियमित निगरानीमा पनि राखिनेछ। वडाध्यक्ष मोती तिमिल सिन्हाले महानगरकै नमुना कार्यक्रमका रूपमा वडा नागरिक आरोग्य कार्यक्रम सञ्चालन गरिएको बताउनुभयो। हेम्जा स्वास्थ्य चौकीका प्रमुख कुष्मराज सुवेदीले ज्येष्ठ नागरिकसँगै अन्य दीर्घरोगी अशक्त र विपन्न परिवारका सदस्यलाई लक्षित गरेर कार्यक्रम सञ्चालन गरिएको बताउनुभयो। यो कार्यक्रम नियमित सञ्चालन गरिने वडा कार्यालयले जानकारी दिएको छ। कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। दर्शकवृन्द, विविध गतिविधिहरू तपाईँले हेरिसक्नु भएको छ। अबको क्रममा हामी प्रस्तुत गर्दैछौँ पोखरा महानगरपालिकाले खेलकुदको विकासका लागि पूर्वाधार निर्माण, खेलाडी उत्पादन र उनीहरूको प्रोत्साहनका लागि के कसरी काम गरिरहेको छ भन्ने सन्दर्भमा पोखरा महानगरपालिका खेलकुद विकास समितिका अध्यक्ष दीपक बहादुर गोदारसँग हामीले कुराकानी गरेका छौँ। अबको क्रममा कुराकानी। कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा। स्वागत छ यहाँलाई। हस्, धन्यवाद। अब खेलकुद भनेपछि अझ पोखरा
होइन पर्यटनसँग जोड्ने कुरा र यसको विकास गर्ने कुराहरू चर्चामा चाहिँ धेरै नै हुने गरेका छ. हजुर होइन अब नीतिमै जाने कुरा हजुर होइन त्यसलाई कार्यान्वयनमा लैजाने कुरा प्राथमिकतामा राख्ने कुरा सरकारी लेभलबाट कतिको भएको छ खास गरी पोखरा महानगरबाट भनौँ. अब विगतको वर्षमा भन्दा अहिले यो अहिलेको गत वर्ष यो तीन वर्षको हिसाबमा महानगरले खेलकुदलाई एउटा आफ्नो एउटा प्राथमिकता राखेको देख्छु मैले. हजुर हिजोका दिनमा 25 लाखबाट खेलकुद चलेको छ, अझ अहिलेको आउँदा 3 करोडले खेलकुद चलेको छ. विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय र ग्रास रुट लेभलका प्रतियोगिता महानगरले एउटा जिम्मा दिएको छ हामीलाई खेलकुद समितिलाई, हामीले अगाडि बढाइरहेको छौँ. भनेको अहिले चालु आर्थिक वर्षका लागि 3 करोडको बजेट हो. हजुर कसरी काम गरिरहनु भएको छ सुरुवातदेखि अहिलेसम्मको कुरा गर्दाखेरि हामीले के गर्यौँ के गर्दैछौँ त्यो बजेटमा? अब हामी महानगर खेलकुद विकास समिति भनेको एउटा ग्रास रुट लेभलकै एउटा जिरो लेभलको खेल भन्छ यसलाई. हामीले जग हाल्ने काम चाहिँ अहिले हरेक प्रतियोगिताहरूमा एउटा ग्रास रुटबाटै चाहिँ प्रतियोगिता गरिरहेका छौँ हामीले. अब अहिले सबै खेल त गर्न सकेको छैन, प्राप्त बजेट बजेट मात्र पत्र बजेट हो त सबै खेल हुन्थ्यो. पोखरामा 140 खेल खेलिन्छ विभिन्न खेल. अब रङ्गशालामा चाहिँ अहिले लगभग त्यही 21-22 खेल चाहिँ रङ्गशालामा नियमित प्रशिक्षण हुन्छन्. अहिले हामीले फर्स्टमा हामीले यही खेललाई नै अगाडि बढाइरहेका छौँ. नगर के अरे महानगर रङ्गशालाभित्र पेरिफेरीमा भएको र एउटा लेबलिङ भएका खेलहरू भन्नाले एउटा सङ्घ दर्ता गरेर खेलेको खेललाई चाहिँ अहिले हामीले 21 खेलहरूलाई चाहिँ एउटा ग्रास रुट लेभलबाट अगाडि राखेका छौँ. 21 खेल हजुर होइन हामीले त्यो के भन्छौँ खेलहरू खेल्ने होइन रङ्गशालाको रूपमा ल्याएछौँ त होइन मल्टिपल. हजुर पूर्वाधारको कुरा गर्दाखेरि अलिकति तपाईँहरूको लगानीको प्राथमिकताको कुरा गर्दाखेरि विद्यालय लेभल होइन गाउँका हजुर पोखरा महानगर भन्ने बित्तिकै महानगर नाम भए पनि दूरदराज पनि छ नि यहाँ होइन त्यहाँका बालबालिकाहरूबाटै माथि उठाउने कुरा स्थानीय क्लबहरूबाट माथि उठाउने कुरा कसरी अगाडि बढाएको छ? अब यो हामीले महानगर मैले अघि नै भने यसलाई चाहिँ हाम्रो ग्रास रुटबाटै भएको हुन र हाम्रा प्रतियोगिता 33 वडाभित्रका छन् अहिले. अहिले हामी महानगरमा 16 स्कुलबाट सुरु गरेको अहिले हामीले 150 वडा स्कुलहरू चाहिँ अहिले सहभागी भएर गण्डकी प्रदेशमै हाम्रो महानगर स्कुल लेभलको प्रतियोगितामा टिम च्याम्पियन भयो. त्यो 3 वर्षभन्दा अगाडि चाहिँ हामी माछापुच्छ्रे गाउँपालिकासँग हारेको हो. तर अहिले पछिल्लो समयमा अब पोखरामा खेलकुदकर्मी त्यसै राम्रा छन्, अगाडि बढिरहेका छन्, आफै ताले खेलिरहेका छन्. तर एउटा चाहिँ उहाँलाई नियमाङ्कन गर्ने स्कुलहरूलाई चाहिँ हाम्रो टिचरहरूलाई ट्रेनिङ नियमको मात्रै ट्रेनिङ हामीले प्रशिक्षण ट्रेनिङ गराएको छैन. जस्तै यो नियम यस्तो हुन्छ यो खेलको हामीले अहिले 7 खेलबाट सुरु गरेका छौँ. राष्ट्रपति रणनीतिमा 7 खेल छ, त्यो 7 खेलको नियमबाट मात्रै सुरु गरेका छौँ स्कुलहरूमा. अब हामीले अबको फेजमा चाहिँ हामीले कोच पनि राख्नुपर्छ महानगर, किनकि त्यसलाई नियम मात्रै सिकार त भएन, त्यसलाई कसरी ट्रेनिङ गर्ने भन्ने कुरा सिकायौँ भने अबका केही वर्षमा हामीले ओलम्पिक खेल्छौँ भन्ने हामी आशावादी छौँ. विद्यालयहरूले कतिको प्राथमिकतामा राख्छन् खेललाई? सकेसम्म चाहिँ खेल नभइदियो होला भन्ने हुन्छ विद्यार्थीहरू, किनकि बच्चाहरूको इन्ट्रेस्ट एकदम हुन्छ. बच्चाहरू चाहिँ स्कुललाई नसोधिकन नै उनीहरू अहिले ट्रेनिङ आज बिहान चाहिँ 5 बजी आइसक्यो बच्चाहरू रङ्गशालामा. त्यति इन्ट्रेस्ट हुन्छन् बच्चाहरू, त्यति खेलकुदप्रति त्यति चासो राख्छ. खेलकुद पनि पढाइको एउटा पार्ट हो भन्ने कुरा अभिभावकलाई शिक्षकलाई विद्यालय व्यवस्थापन समितिलाई बुझाउन कतिको सजिलो छ? अहिले पछिल्लो समय मैले भने हिजो 16 खेल थिएँ भने अहिले 100 स्कुल आउनु भनेको चाहिँ आफ्नो गार्जेन र स्कुलकोले केही स्कुल त अब मयौँ भन्ने छ मयौँ अहमताले नै जान्छ, तर धेरै स्कुलहरू चाहिँ अहिले पोजिटिभ भएर नै खेलकुदमा जानुपर्छ. खेलकुद भनेको चाहिँ एउटा हाम्रो अङ्ग हो. अब खेलकुदले हरेक स्कुलदेखि आफ्नो प्रचार प्रसार खेलकुदले अब टप्स बोर्डिङ स्कुल भने कसले चिन्दैन हिजो, आज खेलकुदको माध्यमबाट चाहिँ कति चिनिरहेको छ. अब जस्तै फिस्टेल बोर्डिङ स्कुल हिजो अन्तर्राष्ट्रिय लेभलको प्लेयर उत्पादन गर्ने टप्स फिस्टेल हाम्रो स्कुल अलिमा कन्फ्युज बगरमा एउटा स्कुल छ हाम्रो शुभकन्या म्याडमको स्कुल, त्यो स्कुल अहिले नेपाल ज्ञानु बाबा त्यो स्कुल आज पनि देशभरिमा व्यापक छ. किन छ भनेर खेलकुदको माध्यमले चिनाएको त्यो चाहिँ. र अहिले पछिल्लो समय अब राज्यले स्कुललाई चाहिँ उहाँहरूले अहिले स्टुडेन्ट अहिले खेलकुदमा त्यति उत्पादन गर्छ देखिन्न अहिले उहाँहरू किन हुनुभयो त्यो चाहिँ अब खेलकुदका अब हामीभन्दा माथिका निकायहरूले चाहिँ एउटा चाहिँ कोर्डिनेसन गर्न जरुरी छ. प्राथमिकीकरण गर्ने सन्दर्भ हजुर यो खेललाई हामीले अझ बढी जोड विकास त सबैको हुनु पर्यो. हाम्रो सम्भावना यो छ राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय स्तरमा र खेल खेलेर जीविकोपार्जन गर्ने एउटा सशक्त माध्यम पनि बन्न सक्छ भनेर प्रोत्साहित गर्नुपर्ने हामीले लिस्टिङ गरेका के
अब हाम्रो साहसी खेल अन्तर्राष्ट्रिय खेलमध्येमा हाम्रा खेलहरू चाहिँ कति चाहिँ मेडल ल्याउने खेल हुन्छन्, कति चाहिँ साहसी खेल हुन्छन्, मान्छेलाई रोमान्च देखाउने खेल हुन्छन्। हाम्रो देशमा एउटै डिब्बामा राखियो त्यो खेललाई छुट्याउने। अब हामीभन्दा माथिका निकायहरू, अब हामी पनि माथि निकायमा चाहिँ एउटा आफ्नो सङ्घमा त छौँ, तर हामी पनि त्यहाँ लडिरहेका छौँ, तर पनि अझै त्यो राज्यमा खेलकुद बुझेको नआउन मान्छे नआउनाले नि कतिपय कुरा आज हाम्रो खेलकुदमा बजेट अब केन्द्रीयमा जम्मा 40% बजेट सिद्धियो भनेको त हाम्रो लागि त हाम्रो यहाँ केही पनि पूर्वाधार त प्राप्त मात्रमा हेर्दाखेरि पोखरा नेपालभरिमा राम्रो देखे तापनि प्राप्त मात्रमा हाम्रो चाहिँ पूर्वाधार छैन। खेल्ने कहाँ? ऊ त्यहाँ बाटो बाटोमा चाहिँ दौडाइराख्नुपर्छ, त्यत्रो अन्तर्राष्ट्रिय इभेन्ट हो त्यो भनेको। गाडीलाई रोकेर गरी हामी म त त्यहाँ कमिटीमा थिएँ, तर बाटोमा आउने गरौँ, मैले चाहिँ गाडी रोकेर बसेँ। मैले पनि म के भइरहेको छ भने म चाहिँ गाडी रोकेर बसेँ। के हो भनेको कस्तो भने एउटा चाहिँ हाम्रो पोखरेली जनता अब खेलकुदको माध्यमबाट एउटा पर्यटन सहर एउटा अन्तर्राष्ट्रिय पर्यटन ल्याउँछौँ भन्ने हिसाबले चाहिँ पोजिटिभ चाहिँ हुनु पऱ्यो। पोखरेली जनताहरू चाहिँ स्पोर्ट्सको प्रोग्राम भनेको त रोकेर एकछिन उहाँसँग धैर्य त छैन हामीमा, त्यसले गर्दा नि माया छ खेलकुदलाई। पोखरामा हामीले कुनै प्रतियोगिता गर्न लाग्छौँ भने हामीले एक महिनामा गर्न सक्छौँ हाम्रो प्रतियोगिता सफल, किनकि हाम्रो यहाँको मान्छेहरूले यहाँको चाहिँ जनताहरू चाहिँ खेलकुदप्रति चाहिँ चासो राखेको हुनाले हाम्रो सफल भएको नि। तर अझै पनि के छ भने हामीले धेरै बुझाउनु पर्नेछ। पोखरामा अन्तर्राष्ट्रिय स्तरको आरआर गोल्ड कप हजुर पोखरा जोडिया छ, हजुर प्रतियोगिता हुन्छ, हजुर अन्तर्राष्ट्रिय म्याराथन हजुर हुन्छ, हजुर होइन यस सँगसँगै अरू अरू प्रतियोगिताहरू पनि छन् हजुर। यसमा हाम्रो सम्भावना भन्ने पोखरेलीहरूले होइन यहाँका खेलाडीहरूले विद्यार्थी भाइ बहिनीहरूले म कतापट्टि लाग्दा हुन्छ, खेलमा इन्ट्रेस्ट चाहिँ छ होइन, एक त मेरो रुचिको खेल भन्ने पनि होला हजुर होइन, बेटर पर्फर्मेन्स यसबाट दियो भने हजुर हामी चाहिँ व्यावसायिक बन्न सक्छौँ, हाम्रा खेलाडीहरू उत्पादन गर्न सक्छौँ, सम्भावना बोकेको यो क्षेत्रले के हो? अब पोखरा भन्ने बित्तिकै तपाईँले मान्नुहोस् यो गण्डकी प्रदेशको राजधानी राजधानी त्यो ढङ्गले हजुर। अब प्रतियोगिता राम्रो हो, प्रकृति पनि मैले खासै हाम्रा खेलाडीहरू खेलेको देख्दिनँ त्यहाँ, किनकि कति दिन बाहिरबाट खेल्न होला हाम्रो। आज हामीले महानगरका प्लेयरहरू उत्पादन गर्नुको आज हाम्रा लक्ष्य पनि भोलि त्यो ठाउँमा खेल्नु भन्ने हो। हामीले पहिला योभन्दा अगाडिको वर्ष वडा स्तरीय प्रतियोगिता गऱ्यौँ, वडा स्तरीय कप गऱ्यौँ, त्यसमा 33 वडामा हामीले 540 प्लेयरहरू फुटबलको प्लेयर ल्यायौँ, त्यो चाहिँ हामीले एन्फालाई दियौँ। अब त्योभन्दा माथि त्यसपछि हामीले महानगरको प्रतियोगिता एउटा गरेर राष्ट्रिय स्तरमा ल्याउन पाएन, हाम्रो प्लेयर त देखिन्थ्यो नि त, त्यो प्लेयर त लेभलिङ भएपछि त्यो प्लेयर चाहिँ भोलि एबिसी जुन क्लबले नि खेल्थ्यो, अब यहाँ पोखरा गोल्ड कपले होस्, अब साराले होस्, अब अरू पनि एन्फाका हरेक उसले चाहिँ लान्थ्यो यसलाई। अझै पनि हाम्रो ग्रास रुटमा चाहिँ मैले चाहिँ जति महानगरले हामी जति लाछौँ नि, जस्तो अब हामीले यो हाम्रो लागि नेपालभरिको महानगरमा हामीले चाहिँ धेरै प्रतियोगिता गरेको भन्ने अब साथीहरूको हामीले नि त्यो छ, अब हामीले अगाडि बढाइरहेका छौँ यसमा चाहिँ हामीभन्दा माथिल्लो निकायको संस्थाले नि यसलाई चाहिँ यी प्रोग्रामहरूलाई अब हामीले महानगरको प्रतियोगिता गऱ्यौँ पालिका स्तर, अर्कोले जिल्ला स्तर प्रतियोगिता पनि खेलाडीले खेल्न पाउँथ्यो, त्यसपछि हाम्रो खेलाडी उत्पादन हुने त्यो तरिकाले हुन्थ्यो। अब खेलाडी महानगरको खेलकुद भयो, अहिले 2 भयो प्रतियोगितै भएन, अब खेलाडी कहाँ खेल्ने? त्यो खेलाडी आफै प्लेन हुन्छ, आफै हराउँछ त्यो खेलाडी। त्यसले गर्दा महानगरले प्रतियोगिता गरेको जिल्लाले समात्न पऱ्यो, जिल्लाले गरेको प्रदेश समात्न पऱ्यो, त्यो खेलाडीलाई समात्दैपछि के हुन्छ? खेलाडीले व्यवसाय त अब सबै खेलाडी व्यवसाय त हुन्नन्, हामीलाई फेरि सबै नेपालीलाई के छ भने सबै खेलाडी व्यवसाय भन्छन्, त्यो त नम्बर वान हुनु पऱ्यो नि त, जो जो चाहिँ टप 10 अथवा यसरी जान्छ टप 5 टप 1 आउनु जान्छ हजुर, त्यसरी त्यसरी हुँदै जाने हो। त्यो खेलाडीको नि मेहनत कम भएको देखिन्छ अहिले पछिल्लो समय, हामी खेल्न पाएन भन्ने मिडियाबाजी बेकारमा यो फलानु कारणले विदेश गयो, यो चाहिँ म पनि एउटा खेलाडी हो, आज म चाहिँ महानगरमा हिजो म स्कुलबाट खेलेर चाहिँ जीविका आर्जन गर्दै आएको, म जस्ता खेलाडी मेरो चाहिँ 10 छन्, उनीहरूले सबै स्कुलहरूमा आफ्नो व्यवसाय गरी स्कुलहरू खेलाउने गरिरहेको सकिँदो रहेछ त, चलिरहेको छ उनीहरू घर पनि, मेहनत गर्नु पऱ्यो, मेहनत कम छ हामीमा अहिले, बढी मुख चाहिँ अब हामी लोकतन्त्र आयो बोल्न जो पनि पाइन्छ, अब खेलाडी पनि त्यो चाहिँ आएको छ खेलमा नि। यहाँले अगाडि जानकारी दिनुभयो 25 लाखबाट बजेट सुरु हुँदै थियो, यसपालि आउँदाखेरि 3 करोडसम्म पुग्यो महानगरको, भनेको कर्मशः वृद्धि हुँदैछ, वृद्धि हुँदैछ। हामी कहाँ बजेट त राख्ने तर त्यसको खर्च गर्ने परिपाटी नहुँदा अथवा भनौँ न समयमा कामलाई प्राथमिकता नदिँदा त्यो बजेट खर्च नहुने परिस्थिति छ, अरू विकासको कुरा गर्नुभयो हजुर, खेलकुदको क्षेत्रको के छ तपाईँ मातहत रहेको यो खेलकुद विकास समितिले कसरी काम गरिरहेको छ? खेलकुद नपुगेर टेन्सन छ हजुर, पैसै पुग्दैन हेर्नुहोस्। अब मैले भने 140 खेलहरू यहाँ छन्, कति पर्सेन्ट खर्च गर्नु भयो अहिलेसम्म? हाम्रो अहिलेसम्म 80% खर्च भयो, 100% गर्नु लगभग 100 हाम्रो एउटा महोत्सव छ अहिले, हामीले पोखरा महोत्सव भनेर चाहिँ एउटा खेलकुद महोत्सव भनेर 5 राष्ट्रिय प्रतियोगिता अनि अरू चाहिँ ग्रास रुट लेभलकै प्रतियोगिता चाहिँ हामीले गरेर अहिले लगभग त्यही 15 खेलहरू छ हाम्रो अझै,
पन्ध्र खेलहरू चाहिँ हामीले सुरुवात गर्दैछौँ यो हाम्रो चाहिँ महोत्सव भनेर किनकि एउटै अब यो वर्ष यो वर्षको चाहिँ अन्तिम यो वर्ष यो चाहिँ बजेटको अन्तिम हो यसमा चाहिँ हाम्रो पाँचवटा खेलमा चाहिँ साइक्लिङ राष्ट्रिय खेलमा साइक्लिङ बक्सिङ थाई बक्सिङ फेन्सिङ अनि त्यसपछि रग्बी यसलाई पाँचवटा चाहिँ हामीले एउटा राष्ट्रिय लेभलमा चाहिँ गर्दैछौँ राष्ट्रिय लेभलले विभिन्न सहरहरूलाई सहरको नाममा गर्ने भन्ने हिसाबले अगाडि बढिरहेछौँ र अब ग्रासरुटको फुटबलमा ग्रासरुटको चाहिँ प्रतियोगितामा ताइकान्डो उसु बक्सिङ के अरे ताइकान्डो उसु ह्याप्किडो अनि कराते जुडो यी खेलहरूलाई चाहिँ यी खेलहरूलाई चाहिँ अब प्रमोसन खेलमा चाहिँ राम्रो त राम्रा छन् खेलहरू त्यसका चाहिँ कमजोर वेटहरूलाई वेट यसमा वेट धेरै हुन्छन् हाम्रो 20-22 वेट हुन्छन् ती कमजोर भएका वेटहरूलाई चाहिँ हामीले त्यसलाई चाहिँ टुर्नामेन्ट गरेर दसौँ राष्ट्रियको गेमलाई लक्षित राख्ने हिसाबले चाहिँ यसलाई चाहिँ अब अलि एक्टिभ गर्नुपर्छ खेलाडीहरूलाई भन्ने हिसाबले यो प्रतियोगिता आयोजना गर्दैछौँ तपाईँले ग्रासरुट भन्छौँ जाँदाखेरि हजुर पोखरा ग्रासरुट पनि हो फेरि माथि उठेको अन्तर्राष्ट्रिय रूपमा चिनिएको सहर पनि भावनाले र हामीले सपना चाहिँ देख्ने गरे ठुल्ठुला खेलहरू यहाँ हुन् भन्ने सपना देखे नि त भारत र पाकिस्तान त्यो न्युट्रल भेन्यूको रूपमा यहाँ प्रयोग गर्नुपर्छ क्रिकेट भन्ने ढङ्गले पनि व्याख्या हुने गरेका कुराहरू छन् त्यो पूर्वाधार विकास गर्ने सन्दर्भ गफ चाहिँ अन्तर्राष्ट्रिय कुरा चाहिँ व्यवहार चाहिँ स्थानीय पनि भएको छैन कि ठिकै ठिकै भएको छ भन्ने हो कि होइन यसमा त हामीले अन्तर्राष्ट्रिय खेलकुदका पूर्वाधारलाई हेर्दा अन्तर्राष्ट्रियमा त हामी छैनौँ एउटा फुटबल ग्राउन्ड चाहिँ हाम्रो फुटबल छ त्यसपछिका अरूमा छैनौँ हामी गफ चाहिँ अन्तर्राष्ट्रिय गर्नको लागि त्यसका मापदण्डहरू धेरै चाहिन्छ हेर्नुहोस् हाम्रोमा नबुझेर बोलिरहेछौँ हामी धेरै जस्तो नबुझेर तर अन्तर्राष्ट्रिय प्रतियोगिता गर्दा हाम्रो लगानी मैले भने नि 5 वर्षमा हामीले जति लगानी गर्ने उठ्छ कि हाम्रोमा त लगानी नै गर्नुपर्ने राज्यले त त्यहाँ स्थानीय सरकारले होस् या प्रदेश सरकारले हो केन्द्रीय सरकारले लगानी नै छैन हाम्रोमा खेलकुदमा अब खेलकुदमा लगानी गऱ्यो भने हाम्रो यहाँको केही व्यक्तिहरू बालुवामा पानी हालेको जस्तो भन्नुहुन्छ कि ती मान्छे आएर आज हामीले यी प्रतियोगिता गर्दै राख्थ्यौँ हामीलाई चाहिँ अब 1000-1500 खेलाडीहरू चाहिँ यहाँ पोखरा आउँछन् अहिले हामी बेला भन्न महानगर भन्यो भने हाम्रो गण्डकी प्रदेशको खेलाडी छन् यहाँ हामी महानगरले खेल्न रुचाउँछन् उनीहरू किनकि महानगरले एउटा व्यवस्थापन गरेको छ नि त त्यसले गर्दा रङ्गशाला खोलिन्छ त्यहाँ अस्पताल खोल्न पर्दैन भनिन्छ यो सत्य हो यो कुरा सत्य हो हामीमा जुन देशले खेलकुदलाई प्राथमिकता राखेको छ त्यो देशमा हस्पिटल कम छ भने यो चाहिँ सत्य कुरा हो विश्वले नै यही यसलाई नै प्रमाणित गरेको छ त हाम्रो देशमा हिजोको भन्दा आज म बिहान रङ्गशाला पुगेँ अहिले हजारौँ मान्छेहरू चाहिँ लगभग त्यो 80 वर्षदेखिन्ट लिएर 7 वर्षकोसम्म बच्चा चाहिँ कुदिरहेछ कोही चाहिँ आफ्नो हिसाबले कुदिरहेछ कसले चाहिँ परिवारले ल्याएका छन् कि अब यो त सुरुवात त भइरहेछ अब यो चाहिँ यो क्रम सुरु गर्नु भनेको त हस्पिटल कम गर्नु हो त जिम होल छ रङ्गशालामा एउटा जिम होल छ बुल्सम्यान क्लबले एउटा जिम होल खोलेको छ त्यहाँ त्यहाँ कम्तीमा नि 100 जना मान्छे हुन्छन् त्यहाँ टोल एज लेभलका मान्छे छन् भनेपछि अब खेलकुदमा खेलकुद अब मान्छेले स्वस्थ रहनुपर्छ भन्ने चाहिँ एउटा चाहिँ जनचेतना चाहिँ भएको छ अझै पनि राज्यले चाहिँ यसलाई चाहिँ सुनिश्चित गरेको जस्तो लाग्दैन मलाई अझै हामी कहाँ बनेको संरक्षा संरचनालाई सुरक्षा कसले लिने भन्ने कुराहरू त्यसको ओनरसिप कसले लिने भन्ने कुरामा दुविधा छ एकदम रङ्गशाला कसको मातहत हुने हजुर सङ्घले हस्तान्तरण गर्न नचाहेको हजुर होइन यता हामीले पाए गर्थ्यौँ भनेर प्रदेश र महानगर भनेको गएको स्थिति छ हजुर स्वामित्व दिने लिने कुरा र पूर्वाधारलाई त्यसको उचित संरक्षण गर्ने कुराको अभाव नै छ है छ छ हामीमा अहिले भने 1 अर्ब 32 करोड लगभग 12-13 लाखमा चाहिँ यो रङ्गशाला चाहिँ बन्यो बन्यो हाम्रो लागि त यो एकदम राम्रो हो हाम्रो गण्डकी प्रदेशको लागि पोखराको लागि यो हाम्रो ठुलो हाम्रो चाहिँ हामीले पाएको एउटा गिफ्ट भन्छौँ कि तर चाहिँ हामीले यसलाई चाहिँ सुरक्षित गर्न सकेनौँ हेर्नुहोस् अहिले चाहिँ जगाइराख्नु पऱ्यो त्यो जिम्मा कसको हो त त्यो त्यहाँ एन्फाकास्कीले चाहिँ त्यसको जिम्मा दिन्छ राज्यले खेलकुदले दिनु पऱ्यो त्यसलाई जिम्मा होइन जिम्मा भनेर तैँले सबै त कमा खा भन्ने होइन कि तेरो यो यति चाहिँ तैँले यसको व्यवस्थापन गर्ने यति हामीले गर्ने अब ठुला ठुला इभेन्टहरू प्रतियोगिता हुन्छन् यहाँ चाहिँ लाखौँ कारोबार हुन्छ त्यहाँ चाहिँ पैसा चाहिँ आउँदैन खेलकुदमा त्यो पैसा चलाउने अस्ति मन्त्रीजी आउनु केन्द्रीय मन्त्रीजी आउनु यहाँको चाहिँ उठेको पैसाले यहीँ लगानी गर्नुहोस् भनेर मन्त्रीजीले भन्नुभयो त मन्त्रीजीसँग कुरा पुगेको नि त किन व्यवसाय खेलकुद गरेपछि त त्यो कुनै संस्थाले चाहिँ आफू मात्रै धनी हुनेन नि त खेलकुदले चलाउँछ रङ्गशाला चाहिँ स्रोत पनि हो होइन त्यसले गर्दा यसलाई चाहिँ पूर्वाधार हामीसँग छन् यतिको केही मात्र भने समग्र अरूको लेखि हाम्रो लागि यो धेरै चाहिँ अब यसलाई चाहिँ हामीले प्रतियोगिताका लागि मात्रै गरेका छौँ प्रतियोगिता बाहेक अरू दिनमा चाहिँ यसलाई संरक्षण गर्नुपर्छ भन्ने कसैको नै छैन चासो हाम्रा पोखरा महानगरका प्लेयर भनेर भन्दा उहाँलाई चाहिँ नामाकरण दिने एउटा ठाउँ छ उहाँ खेल्ने चाहिँ
फराकिलो ठाउँ हुन्छ, इन्टरनेसनल ठाउँ हुन्छ. हामीले त्यो उत्पादन गर्नका लागि हामी सबैजनाले साथ दिनुपर्छ. पोखरामा हामी कोचहरूले र हामी पालिकाले मात्रै लगानी गरेर पुग्दैन, यसलाई हरेक ठाउँबाट दर्शकले पनि त्यही अनुसार टिकट काटेर आइदिने, बाहिरी चाहिँ हरेक मान्छेले सम्बोधन चाहिँ गरिदियो भने चाहिँ हामी पोखरा खेलकुद चाहिँ अन्तर्राष्ट्रिय लेभलमा चाँडै नै माथि जान्छौँ. त्यसले गर्दा सबैजना खेलकुदका खेलप्रेमीहरू र खेलकुदलाई माया गर्ने सबैलाई चाहिँ म के भन्न चाहन्छु भने खेलकुद भनेको यस्तो चिज हो कि जो चिजले चाहिँ मान्छेलाई स्वास्थ्य देखौँ त लिएर एउटा आर्थिक देखौँ त लिएर हरेक कुरामा सपोर्ट गर्छ. त्यसले गर्दा सबै खेलाडीहरूलाई चाहिँ नियमित अभ्यास गर्ने वातावरण पनि बनाइदिनु पऱ्यो हरेक ठाउँमा. त्यहाँ टोल टोलमा हुन्छन्, यहाँ टोल टोलबाट फोन आउँछ कि गुरु फलानु त्यो वडाले हामीलाई खेल्न दिएन भन्छ. त्यो चाहिँ त्यो अबकोमा त्यो अवस्था नहोस्. सबैजनाले चाहिँ आफ्नो पिँढीमा खेलाएर नै खेलाडी उत्पादन भइरहेका छन्. हामी पनि पिँढीमा खेलेर आएको हो. त्यसले गर्दा अब सबैजनाले पोखरालाई खेलकुदको एउटा राजधानी, खेलकुदको हब बनाउनको लागि सबैजनाको सहयोग चाहिन्छ. सबैजनामा दुई हात जोडेर के भन्न चाहन्छु भने सबैको सहयोग होस्, साँच्चैको खेलकुद बनाऊ होइन, साँच्चै खेलसँग जोडिएर पर्यटन होस्, देख्न भोग्न पाउने बनोस् हजुर. होइन, यहाँलाई पनि यो महत्त्वपूर्ण समय संवाद विश्लेषण जानकारीको लागि धेरै धेरै धन्यवाद. र यो विषयमा यहाँको पनि महत्त्वपूर्ण योगदान रहोस्, शुभेच्छा शुभकामना. यहाँलाई धेरै धेरै धन्यवाद. हाम्रा कुरा राख्ने ठाउँ पनि दिनुभयो, हजुरलाई धेरै धन्यवाद छ. कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा. दर्शकवृन्द, पोखरा महानगरपालिका खेलकुद विकास समितिका अध्यक्ष दीपक बहादुर गोदारसँगको कुराकानी तपाईँले हेरिसक्नु भएको छ. यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो तपाईँ सबै दर्शकप्रति विशेष आभार प्रकट गर्छु. र आगामी हप्ता विविध विषयवस्तु र गतिविधि लिएर हामी उपस्थित हुने नै छौँ. त्यतिन्जेलसम्मका लागि कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा युनिटलाई आज्ञा दिनुहोस्. नमस्कार.